म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपल्ट प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 10:13। समझ भएको मानिसका ओठहरूमा बुद्धि पाइन्छ, तर छडी चाहिँ समझ नभएको मान्छेको पिठ्युको निम्ति हो। परमेश्वर आफ्ना सन्तानहरूलाई बुद्धिले भरिएको चाहनुहुन्छ, ताकि तिनीहरूको ओठबाट अरूले परमेश्वरका ज्ञान प्राप्त गर्न सकुन्। तर परमेश्वरले आफ्नो बुद्धि सबैलाई दिनुहुन्न। यहाँ लेखिएको छ, जसको ओठमा समझ शक्ति हुन्छ उसको होठमा बुद्धि पाइन्छ। यसको मतलब परमेश्वरले प्रत्येक व्यक्तिलाई हेर्नुहुन्छ कि उनीसँग परमेश्वरको बुद्धि प्राप्त गर्नको लागि समझ वा परिपक्वता छ कि छैन। हामी संसारिक शिक्षा प्रणालीलाई हेरौँ, जहाँ बच्चाहरूले संसारिक ज्ञान प्राप्त गर्छन्। हामी बच्चा सानै छँदा उसलाई भर्ना गर्न सक्दैनौँ। बरु सरकार र विद्यालयका अधिकारीहरूले बच्चाले हासिल गर्ने आवश्यक पर्ने उमेरका सीमा राखेका छन्। त्यो सीमामा पुगेर मात्रै हामी बच्चाहरूलाई भर्ना गर्न सक्छौँ। र कहिलेकाहीँ बच्चाको दिएको उमेर भइसके पनि उसमा धेरै चिजहरू बुझ्ने मानसिक क्षमता नहुनाले गर्दा त्यसपछि त्यस्तो बच्चालाई अरूसँग कक्षामा उपस्थित हुन दिइन्न। र प्रभु परमेश्वरको विद्यालयमा पनि त्यस्तै हुन्छ। परमेश्वरले उहाँका चुनिएकाहरूलाई हेरिरहनु भएको छ कि तिनीहरूसँग आफू र परमेश्वरको समझ छ कि छैन। मूसाको जीवनलाई हेर्नुहोस्, जसको जीवन र ओठहरू आउने पुस्ताहरूको लागि आशिष बन्यो। उनले मिश्रको समझ र बुद्धि प्राप्त गरेका थिए, तर परमेश्वरको योजनामा मूसाको भर्नाको लागि उनलाई त्यो समझ पर्याप्त थिएन। त्यसैले परमेश्वरले उनलाई उजाड स्थानमा लैजानुभयो, जहाँ मूसाले 40 वर्षमा परमेश्वरको ज्ञान प्राप्त गरे। परमेश्वरको समझले व्यक्तिलाई आफैको पनि पूर्ण समझ दिन्छ, र हामी त्यो मूसाको जीवनमा देख्न सक्छौँ। जब परमेश्वरले उनलाई मिश्रबाट चुनिएका मानिसहरूलाई छुटकारा ल्याउनको लागि जिम्मेवारी लिन भनेर भन्नुभयो, उनले धेरै बहानाहरू ल्याएर विरोध गरे। उनी पवित्र सर्वशक्तिमान परमेश्वरको कामको लागि योग्य हुनुहुन्न भनेर उनलाई थाहा थियो। पहिले उहाँ आफ्नै बलले मानिसहरूलाई छुटकारा दिन तयार हुनुहुन्थ्यो, र हामीलाई थाहा छ कि उनले कसरी नबुझेको काम गर्नुभयो। तर अब उनी आफ्नो समझमा बढेका छन्। यो प्रभुको कामको लागि परमेश्वरको बुद्धि प्राप्त गर्न धेरै आवश्यक छ। जब स्वर्गले देख्यो कि मूसाले परमेश्वरको साँचो समझ प्राप्त गरेका छन्, परमेश्वरले आफ्नो ईश्वरीय व्यवस्था मूसाको कमजोर हातहरूमा सुम्पनुभयो, जुन चुनिएको राष्ट्रलाई परमेश्वरको बुद्धिको प्रकटीकरण थियो। जब मूसाले मानिसहरूलाई ईश्वरीय व्यवस्थाको आदेश दिइरहेका थिए, हामी त्यो ईश्वरीय व्यवस्थाको महत्त्वको समझदार परिपक्व मूसालाई हामी देख्न सक्छौँ। अब हामी आफ्नो जीवनलाई हेरौँ, के हाम्रा ओठहरूमा प्रभुको बुद्धि छ, वा के हामीमा प्रभुको नजरमा समझको कमी छ, कि परमेश्वरले हामीलाई उहाँको बुद्धि दिन हिचकिचाउनुहुन्छ। यदि अरूले हाम्रो ओठहरूबाट बुद्धि खोज्ने हो भने हामीसँग पहिले समझ हुनुपर्छ। त्यसैले परमेश्वरको साँचो वचनद्वारा प्रभुको समझ प्राप्त गर्नको लागि हामी आफ्नो आत्मिक जीवनमा धेरै होशियार बन्नुपर्छ। एफिसी 2:18 प्रेरित पावलले आफ्ना विश्वासीहरूका लागि प्रार्थना गर्छन्, ताकि तिनीहरूको समझको आँखा उज्यालो होस्। धेरै पटक विश्वासीहरूमा यो समझको कमी हुन्छ, र त्यो उनीहरूको चालचलन र कुराकानीमा देख्न सकिन्छ। तिनीहरूसँग संसारिक चिजहरूको समझ छ, र तिनीहरूले तिनीहरूको शब्दद्वारा मात्र संसारिक ज्ञान बाँड्न सक्छन्। तर जसको समझ प्रभुद्वारा प्रवृद्ध भएको छ, उहाँसँग साझा गर्नका लागि स्वर्गीय ज्ञानका धेरै शब्दहरू छन्, जसले सुन्ने मानिसको जीवनलाई बलियो बनाइदिन्छ। यसले अरूलाई विश्वास र आशामा बढ्नको लागि मद्दत गर्छ, र स्वर्ग पनि ईश्वरको ज्ञान साझा गर्नलाई तयार छ तिनीहरूको ओठद्वारा, जोसँग ईश्वरीय चिजहरूको सही समझ छ। जसरी तिनीहरूले परमप्रभु परमेश्वरलाई साँचो आदर र महिमा दिनेछन्, र परमेश्वरको वचनले हामीलाई अर्को सत्य बताउँछ कि एउटा लट्ठी
उसको पिठ्युको लागि हो जसले बुझ्दैन, जससँग समझ छैन। परमेश्वरले लट्ठी प्रयोग गरेर सच्याउन खोज्ने व्यक्तिलाई हेर्नुहोस्। पापको आनन्द लिने र परमप्रभुका आज्ञाहरूलाई बेवास्ता गर्ने दुष्ट व्यक्तिको लागि होइन। प्रभु परमेश्वरले त्यस्ता व्यक्तिहरूको जीवनमा हस्तक्षेप गर्नुहुन्न। परमेश्वरले उनीहरूलाई कहिले पनि जबरजस्ती गर्नुहुन्न। जसले सत्यलाई एकपटक थाहा पाएको छ र त्यसलाई अस्वीकार गरेको छ, संसार उसको लागि राम्रो छ भनेर ऊ सोचेर गयो, त्यस्ताको लागि परमेश्वरले वास्ता गर्नुहुन्न। नबुझेको लागि सुधारको लट्ठी छ, तर परमप्रभुको मार्गलाई बेवास्ता गर्ने दुष्टहरूको लागि न्यायको लट्ठी पर्खिरहेको छ। त्यसैले आउनुहोस्, हामी आफैलाई नम्र गरौँ र प्रभुको साँचो समझलाई खोजौँ, ताकि हाम्रा ओठहरू प्रभुको बुद्धिले भरिपूर्ण हुन सकुन्, जसले धेरैको लागि आशिष बन्नेछ र परमेश्वरको पवित्र नामको लागि महिमा ल्याउनेछ। त्यसैले आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको अनुग्रह, तपाईँको प्रेमको लागि। प्रभु, हुन दिनुहोस् हाम्रा ओठहरूबाट पनि प्रभु यो अन्धकारमा भएको संसारले समझ प्राप्त गर्न सकुन्। प्रभु, हामीलाई आफ्नो आत्माको समझले भरिदिनुहोस्, ताकि हाम्रो चालचलनद्वारा हाम्रो कुराकानीद्वारा तपाईँको महिमा भएको होस्। आफ्नो जीवनलाई प्रभु हामी तपाईँकै हातमा दिँदै बिन्ती र प्रार्थनालाई प्रभु येशू मसीहको नाममा माग्दछौँ। आमेन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।